गर्न गइरहेको छौँ। यो 15 अध्याय 3 भागमा हामीले 3 भागमा विभाजित गरेको छौँ, किनभने यसको अध्ययन धेरै लामोसम्म जाने रहेछ। मैले एउटै सर्मनमा मैले नसक्ने भएको छु कि निकै लामो छ। 15मा हामीले सिक्नुपर्ने कुराहरू धेरै गम्भीर कुराहरू छ। हामी वचनमा जानुभन्दा अगाडि हामी एउटा सानो भिडियो क्लिप देख्नु भएको छ। दागको बोर्ड भनेको चाहिँ अङ्गुरको बोर्ड देख्नु भएको छ। हात उठाउनुहोस् न। खालि फल मात्रै ज्यादा देखे जस्तो छ है। सिटीमा त बोर्डै हुँदैन, फल ज्यादा देखेको छ। अनि ठुलो रुख हुँदैन कहिले पनि, त्यो चाहिँ फर्सीको रुख जस्तै हुन्छ, लहरा लागेको हुन्छ है। अनि विशेष लहराले धेरै ठुलो त्यहाँनिर हामीलाई शिक्षा दिन्छ। साँचो दागको बोर्ड म हुँ र मेरो पिता किसान हुनुहुन्छ। साँचो दागको बोर्ड म हुँ भन्नुको मतलब येशू ख्रीष्ट साँचो दागको बोर्ड हुनुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने पुरानो नियममा दागको बोर्ड चाहिँ कसलाई भनेको छ भन्दा इजरायललाई। बुझ्नुहुँदैछ? इजरायलीहरूलाई दागको बोर्ड भनेको थियो। तर त्यो इजरायली दागको बोर्ड भएर पनि फल फलाएन अनि यसुले नयाँ नियममा आउनु भएपछि यसुले ती इजरायलीहरूलाई के भन्नुभएको छ? यिनीहरूको आँखा छ, देख्दैन, कान छ, सुन्दैन, हृदय छ, बुझ्दैन भन्ने। बुझ्नुहुँदैछ? इजरायलीहरूलाई अटेरी जाति भनेर पछि यो कुराहरू पनि गरेको छ यशायातिर। अनि दागको बोर्डले फल दिनुपर्ने तर फल फलाएन। अनि पछि गएर परमेश्वर पिताले आफ्नो पुत्रलाई नै दागको बोर्ड बनाउनु भयो। आमेन। अनि जुन बोर्डबाट चाहिँ धेरै फलहरू अहिले फलेको छ, धेरै मण्डलीहरू स्थापित भएको छ, धेरै सेवाहरू येशूको बनेको छ। अनि यहाँनिर मेरो पिता किसान हुनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँलाई त्यसले छाट्नुहुन्छ भनेको काट्नुहुन्छ। अघि त्यहाँ सिक्कलले काटेर है फालेको जस्तो देखायो त्यहाँनिर। छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनेर उहाँले के गर्नुहुन्छ? छिवाल्नुहुन्छ भनेको। छिवाल्नु तपाईँलाई थाहा छ नि, इङ्ग्लिसमा प्रुनिङ भन्छ अघि। त्यो अलिक त्यसलाई के भन्छ? छिवाल्नु नै भन्छ अघि। तपाईँहरूलाई के अरे चियाको बोर्डको बारेमा थाहा छ नि? उता हामी दार्जिलिङबाट नेपालबाट आएकोहरू सबैलाई थाहा छ टी गार्डनमा कसरी प्रुनिङ गर्छ भन्ने कुराहरू, छिवाल्ने कुराहरू। अझै बेसी फल फलोस् भनेर के गर्छ? फल फलाउनेलाई अझै बेसी फल फलोस् भनेर छिवाल्नुहुन्छ भने। छिवाल्नु भने करेक्सन। हाम्रो जीवनमा धेरै करेक्सन हामीलाई चाहिन्छ। जसले फल फलाउँदै गरेको हुन्छ उसलाई अझै बेसी सिक्नुपर्ने कुरा हुन्छ, उसले अझै बेसी करेक्सन आफ्नो जीवनमा गर्नुपर्ने कुराहरू हुन्छ। धेरैचोटि हामीलाई कसैले करेक्ट गर्यो भने रिसाउँछ नि क्या, रिसाउँछ नि। र त्यो गल्ती रहेछ। यदि मैले भुल गर्दैछ भने कसैले तपाईँले भुल गर्नुभयो भन्दाखेरि मैले त्यो कुरालाई रिसिभ गर्नु पर्यो। बुझ्नुहुँदैछ? छिवाल्ने कुरा। धेरैचोटि हामी फल फलाउँदै गरेकोहरूलाई धेरैचोटि दोष लाग्छ। धेरैचोटि मान्छेहरूले हामीलाई विभिन्न प्रकारको कुराहरू गर्छ। अनि यो चाहिँ के हो भन्दाखेरि हामीलाई परमेश्वरले त्यो अझै फल फलोस् भनेर त्यो समय भएर जानु दिएको। बुझ्नुहुँदैछ? धेरैचोटि हामीले त्यो कुरालाई बुझेको हुँदैन। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। हामीलाई शुद्धिकरण गर्नको लागि चाहिँ परमेश्वरको वचन चाहिन्छ। परमेश्वरको वचन नै हो हामीलाई शुद्धिकरण गर्ने। अनि 4मा भन्छ ममा रहो र म तिमीहरूमा रहन्छु। अघि सुजाले गाना गाए होइन, गाँसिएको छु म भन्ने। दागको बोर्डसित, दागको बोर्डसँग चाहिँ हामी चाहिँ के हुनुपर्छ? जोडिएको हुनुपर्छ, कनेक्टेड हुनुपर्छ जहिले पनि। अनि यहाँनिर ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोर्डमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। दागको बोर्ड म हो र तिमीहरू चाहिँ हाँगा हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ। किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ।
यस्ता हाँगाहरू मानिसहरूले बटुल्छ र आगोमा फालिदिन्छ र ती जलिहाल्छन्। अघि देख्नु भएन है, त्यो सुकेको हाँगाहरू लगेर चाहिँ कहाँ फाल्दियो? आगोमा फाल्दियो। अनि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि अग्निकुण्ड पछि गएर फल नफलाउनेहरूलाई चाहिँ परमेश्वरले मत्तीको पुस्तकमा के भन्नुभएको छ? म तँलाई चिन्दिनँ, म तँलाई चिन्दिनँ भन्दैछ है। डरलाग्दो कुरा छ। हामीले हाम्रो जीवनमा फल फलाएनौँ भने के हुन्छ? हामीलाई चाहिँ काटिदिन्छ, त्यो दाको बोटबाट के गर्छ? छाटिदिन्छ। अनि त्यो सुकेपछि के हुन्छ? त्यो चाहिँ कहाँ फालिन्छ? अग्निकुण्डमा, आगोमा। बुझ्नु हुँदैछ? अनि धेरै डरलाग्दो शिक्षा भयो, डरलाग्दो कुरा छ यहाँनिर। हामीले बुझ्यो भने दागको बोटसँग रहेन भने हामीले फल फलाउन सक्दैन। अनि 10 अध्यायमा, यूहन्ना 10 अध्यायमा के भनेको छ भने 10 अध्यायमा येशूले भन्नुभएको छ, म चाहिँ के हो? भेडा गोठालो, म गोठालो हो, तिमीहरू चाहिँ भेडा हो। अब यो शिक्षा किन येशूले दिनुभएको भन्दाखेरि येशूको दिन एकदमै नजिक आइसकेको थियो। अब येशूले छोडेर जानुपर्ने अवस्था पुगिसकेको थियो। अनि त्यो समयमा अब चेलाहरू चाहिँ सधैँ एका दुस्रामा कनेक्टेड रहनुपर्छ। अनि तिनीहरू चाहिँ मसँग चाहिँ के गर्नुपर्छ? कनेक्टेड रहेन भनेदेखि, मेरो शिक्षामा यिनीहरू रहेन भनेदेखि यिनीहरू के हुन्छ? मर्छ। यिनीहरू मर्छ, यिनीहरूले फल फलाउन सक्दैन भन्ने प्रकारको येशूले त्यो शिक्षा ल्याउँदै हुनुहुन्थ्यो। अनि लास्टमा गएर अनि 15 च्याप्टरमा आएपछि येशूले के भन्नुभयो? दामको बोट म हो, तिमीहरू चाहिँ के हो? हाँगाहरू। अझै गहिरो कुरा त्यहाँ आयो है। गोठाला र भेडाहरूको बिचको कुरा हुँदा हुँदै त्यहाँबाट 15 अध्यायमा आएपछि गोठाला र के अरे बोट र हाँगाहरूको विषयमा। बोट र हाँगाहरू कहिले छुट्टिन्छ? छुट्टिँदैन नि। तर कतिजनाले चाहिँ फल्दैन भनेदेखि के हुन्छ? त्यो हाँगाहरू चाहिँ काटेर पान्छ, त्यसलाई भन्छ छाट्नु भन्छ। त्यही कुरा पाउलले पछि गएर पहिलो कोरिन्थी 12 अध्यायमा गएर पाउलले के भनेछ? येशू ख्रीष्टको शरीर र हामी चाहिँ अङ्गहरू हौँ भनेछ। अब येशूको शरीर र अङ्गहरू है, बोट र हाँगाहरू, गोठाला र भेडाहरूको विषय। अब यो 3वटा कुराले चाहिँ हामीलाई अझै गहिरो कुरालाई बुझ्नको लागि सहायता गर्छ। बुझ्नुहुँदैछ? गोठाला, भेडा हो, बोट, हाँगा, त्यहाँबाट शरीर, अङ्गहरू। बुझ्नुहुँदैछ? हामी चर्च एका दुस्रामा हामी कनेक्टेड रहनुपर्छ। अनि यो दागको बोट चाहिँ किन चाहिँ उदाहरण दियो भन्दाखेरि येशूले किनभने दागको बोट चाहिँ इजरायललाई परमेश्वरले बनाउनु भएको थियो, तर इजरायलले फल दिएन। त्यसैले गर्दा परमेश्वरले अन्य जातिलाई उहाँले चुन्नुभयो। बुझ्नुहुँदैछ? अन्य जातिलाई परमेश्वरले चुन्नुभयो। अनि त्यहाँबाट मण्डली खडा भएको कुराहरू छ। हामी इसाईहरू चाहिँ के हो? क्रिस्चियनहरू चाहिँ हाँगाहरू हौँ। हामी चाहिँ हाँगाहरू हौँ। फल फल्ने हाँगालाई परमेश्वरले छिवाल्नुहुन्छ अथवा शुद्ध पार्नुहुन्छ ताकि त्यसले अझ बढ्ता गरी फल फलाओस्। परमेश्वरले हाँगाका नचाहिने हाँगा बिगा अर्थात् हाम्रो नराम्रो बानीहरू, पापहरू काटेर फाल्नुहुन्छ। यसरी छिवालिँदा हामीलाई छिवाल्दै गर्दाखेरि हामीलाई निकै दुख्छ। कसैले भाइ तपाईँले पाप गर्नुहुँदैछ, तपाईँले गल्ती गर्नुहुँदैछ, त्यो गल्ती हो, परमेश्वरको दृष्टिमा त्यो खराब हो भन्यो भने दुख्छ। दुख्छ दुख्दैन? दुख्छै दुख्छ। कसैले भन्यो भने इगोमा लागिहाल्छ है। त्यहाँबाट त्यो मान्छेले भित्र त्यो भन्ने मान्छेलाई उसले हेट गर्न थाल्छ। यसले मेरो भित्री मेरो पर्सनल कुरालाई टच गर्यो भन्छ। तर हामीले त पर्सनल कुरालाई टच गर्नु दिनै पर्छ। हामी त्यसरी त हामी एका दुस्रासँग ठोकिँदै, एका दुस्रासँग होइन ठोकिँदै हामी के हुन्छ? फल फलाउन थाल्छ। बुझ्नुहुँदैछ? ठोकिन्छ भनेको झगडा गर्नु भनेको होइन, एका दुस्रालाई करेक्सन गर्दै, एका दुस्रामा करेक्सन। बाइबलमा के भनेछ? के अरे याकुबको पुस्तकमा हामीले हाम्रो पाप चाहिँ एका दुस्रामा के गर्नु भनेछ? स्वीकार गर्नु भनेछ। बुझ्नुहुन्छ? मैले भाइ मैले यस्तो यस्तो पाप गरेँ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। मैले पनि दाजु यस्तो गरेँ, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। एका दुस्रामा आफ्नो पाप स्वीकार गर्दै
के गर्नुपर्छ, हाम्रो जीवनलाई अघि सार्दै लानुपर्छ। बुझ्नुहुँदैछ? अनि यहाँनिर हाँगा र बोटको विषयमा नेक्स्ट अझै नेक्स्ट त्यो नक्सा भएको कता गयो? नक्सा भएको अघि गयो। यहाँनिर तपाईँले यो नक्सा देख्नु हुँदैछ नि, त्योभन्दा अगाडि अझै अगाडि चाहिँ त भाइ, त्योभन्दा अगाडि हेर्नु त अङ्गुर गाउँ जस्तो लाग्यो देख्दाखेरि है। अनि अङ्गुरको बोट चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यस्तो डरलाग्दो ठुलो हुँदैन, यहाँ फाम्बलको बोट जस्तो हुँदैन, सानो हुन्छ। अनि एकदमै सानो हाँगामा कति ठुल्ठुलो झुप्पाहरू फलेको है अङ्गुरको। नेक्स्ट त्यहाँनिर भनिन्छ येशू चाहिँ बोर्ड हुनुहुन्छ। त्यहाँ बिचमा हामी विश्वासीहरू चाहिँ के हो, हाँगाहरू, लहरा टाइपको हाँगाहरू। अनि फल चाहिँ के हो, पवित्र आत्माले फलाउनुहुन्छ हाम्रो जीवनमा। त्यो चाहिँ गलाती 5:22-23 हामीले पाउँदछौँ। फल प्रेमबाट सुरु हुन्छ कि। अनि 9वटा फलहरू छ, त्यो चाहिँ हाम्रो जीवनमा येशूले फलाउनको लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ पवित्र आत्माद्वारा। तर हामीले येशूलाई हाम्रो जीवनमा काम गर्नु दिएन भने हाम्रो जीवनमा फल हामीले फलाउन सक्दैन। फल चाहिँ खासमा हामीले जबरजस्ती फलाउने होइन। धेरैचोटि हामीले फल फलाउने कोसिस गर्छ कि, अनि हत्तु भएर थाक्छ क्रिस्चियनहरू, अब चाहिँ म नसक्ने रहेछ भन्छ। किन भन्दाखेरि किनभने मेरो जीवनमा मैले फलै फलाउन सक्दिनँ भन्छ। अब त्यो हाँगाहरूले म चाहिँ जबरजस्ती फल फलाउनु पर्छ भन्छ। हाँगाको काम के हो, बोर्डसँग कनेक्टेड रहनु। यसले ममा रह है, म तिमीहरूमा कनेक्टेड है। कनेक्टेड रह्यो भनेदेखि मात्रै। तर धेरैचोटि के हुन्छ भने नि, अब जस्तो अङ्गुरको बोर्ड, अब बोर्डले चाहिँ अङ्गुर फलाउनु पर्छ, तर हाँगाले चाहिँ भन्छ म चाहिँ टमाटर फलाउँछु भन्दा हुन्छ। कतिजना क्रिस्चियनहरू त्यस्तै हुन्छ, म चाहिँ टमाटर फलाउँछु भन्छ। अब येशूले चाहिँ हाम्रो जीवनमा अङ्गुर फलाउन चाहनुहुन्छ, तर हामी हाँगाहरू चाहिँ कतिपल्ट होइन म चाहिँ अङ्गुर मन पर्दैन, म चाहिँ टमाटरै फलाउँछु भन्छ। हुन्छ त्यसरी धेरैचोटि हाम्रो जीवन त्यस्तो हुन्छ, बाङ्गो भएर गएको। अनि लास्टमा न टमाटर न अङ्गुर, त्यहाँबाट के हुन्छ, सुँगुर पो हुन्छ। अङ्गुर पनि होइन, टमाटर पनि होइन, लास्टमा त सुँगुरहरू। अनि सुँगुर भएपछि चाहिँ के हुन्छ तपाईँलाई नै थाहा छ के हुन्छ भने, यहाँ चेन्नाईमा डरलाग्दो प्रकारले फार्महरू खोलेको छ सुँगुरको। 4 ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। अब हाम्रो काम चाहिँ के हो, कतिजनाले फल फलाउने चाहिँ हाम्रो काम हो भन्छ। हो, हाम्रो काम के हो, फल फलाउने हाम्रो काम हो भन्नुहोस् त? होइन, फल त परमेश्वरले पनि फलाइदिनुहुन्छ पवित्र आत्माको सहायताले। हाम्रो काम चाहिँ के हो, झुन्डिरहनु येशूसँग है, येशूको हात पक्रेर बसिरहनु, कनेक्टेड येशूसँग। यदि ममा रह्यो भने तिमीहरू म तिमीहरूमा रहनेछु र तिमीहरूले फल फलाउनेछ भन्छ। अब येशू हामीसँग रह्यो भने मात्रै, हामी उहाँमा रह्यो भने मात्रै हाम्रो जीवनमा फल फल्छ। नत्र भने हामी आफै येशू ख्रीष्टसँग नरहिकन हामी फल फलाउने कोसिस गऱ्यो भने फल फल्दैन। अनि त्यो चाहिँ धेरैचोटि क्रिस्चियन जीवन चाहिँ मलाई थापेन भन्छ कतिजना, नबुझेर। मेरो जीवनमा खोइ चेन्जै आउँदैन, जति नै गर्दा पनि चेन्जै आउँदैन भन्छ हो। त्यो चाहिँ अब आफैले कोसिस गरेको चेन्ज ल्याउनु। बोर्डसँग नरहेर नि, येशूसँग नरहेर ऊ आफै फल फलाउने कोसिस गर्दाखेरि चाहिँ ऊ फेल हुन्छ, ऊ थाक्छ। त्यहाँबाट उसले भन्छ मलाई चाहिँ थापेन, अब म चाहिँ फर्केर जान्छु, पहिलाकै कुराहरू नभन्छ। यहाँनिर 15:4ले त्यही हुन्छ, ममा रह र म तिमीहरूमा। त्यो भन्नुको मतलब के हो भन्दा ख्रीष्टमा रहनु
ख्रिस्टमा रहनु भनेको अर्थ चाहिँ के हो? अर्थ चाहिँ के हो? ख्रिस्टमा रहनु भनेको अर्थ चाहिँ के हो? त्यो चाहिँ नेक्स्ट त्यहाँ पढ्नुहोस्। उहाँलाई प्रेम गर्नु, उहाँको आज्ञा पालन गर्नु र उहाँसँग प्रार्थना गर्नु, येशूसँग प्रार्थना गर्नु, उहाँलाई आराधना गर्नु नै हो। अर्थात् हामी आत्मिक रीतिले ख्रिस्टसँग जोडिएका भएर रहनुपर्छ। हामी आत्मिक रीतिले येशू ख्रिस्टसँग हामी जोडिनुपर्छ, कनेक्टेड रहनुपर्छ। हाम्रो काम चाहिँ जहिले पनि परमेश्वरसँग कनेक्टेड रहनु। तपाईँ यहाँनिर अहिले वाइफाई यहाँनिर चर्चमा छ, कतिजना तपाईँहरू वाइफाईमा कनेक्टेड हुनुहुन्छ। तपाईँ तल लिफ्टदेखि तल गएपछि फर्स्ट फ्लोरमा अथवा ग्राउन्ड फ्लोरमा पुगेपछि तपाईँ के हुन्छ? डिस्कनेक्ट हुन्छ। अनि डिस्कनेक्टेड भएको बेलामा साथीलाई वाट्सएपमा मेसेज पठाएको गरेर पुग्छ। हजुर, त्यहाँबाट मेरो त मोबाइल पो बिग्रेछ के हो भनेर पछाड्छ होला कतिले त, है? कतिले त मेरो मोबाइलमा भाइरस पो लाग्यो के हो, कोही त कनेक्टै हुँदैन भन्छ, रेस्पोन्सै छैन। अनि हाम्रो जीवन पनि त्यस्तै, येशू ख्रिस्टसँग हामी कनेक्टेड रहेन भने, जोडिएन भनेदेखि चाहिँ हाम्रो जीवनमा आदान प्रदान भन्ने कुरा हुँदैन। परमेश्वरसँग हाम्रो बातचित हुँदैन। परमेश्वरसँग पाउने आशिषको कुराहरू हाम्रो जीवनमा पाउँदैन, बन्द हुन्छ। अनि हाम्रो जीवनमा परमेश्वरले ल्याउनु पर्ने गुणहरू हाम्रो जीवनमा उहाँले त्यो जुन फलहरू फलाउन चाहनुहुन्छ त्यो फलहरू हाम्रो जीवनमा फल्दैन। किनभने हामी बोर्डसँग कनेक्टेड नरहेको कारणले गर्दा, हामी डिस्कनेक्ट भएको कारणले गर्दा। अनि पछि गएर गार्डनर किसानले के हेर्छ? यस्तो हेर्छ, परमेश्वर पिताले ओहो यसले त फलै दिएन, अब यसलाई के गर्नुपर्छ? काटेर हाल्नुपर्छ। अनि कहाँ सुकेपछि कहाँ हाल्नुपर्छ? आगोमा। डरलाग्दो कुरा छ है, आगोमा भन्दाखेरि। हिजो मात्रै न्युज पढेको हुन्छ, यो न्युज अहिले धेरै हल्ला भइरहेको छ। अहिले संसारमा के हल्ला भएको छ भन्नुहोस् त? कसले न्युज पढ्दैछ? के भएको छ? न्युजै पढ्नु हुँदैन कि तपाईँहरू? युपीको होइन हो, वर्ल्डको बारेमा संसार। युपी त त्यो सानो जग्गा। 13 मेमा चाहिँ के हुन्छ अरे? तेस्रो महायुद्ध हुन्छ भनेर एकजना के हो भविष्यवाणी गर्ने एकजना अगमवक्ता होइन, के भन्छ त्यसलाई, भविष्यवाणी गर्ने व्यक्ति है। त्यो व्यक्तिले चाहिँ भन्दै आएको, उसले अगमवाणी गरेको कुराहरू चाहिँ अहिलेसम्म फेल भएको छैन। अब इन्डियामा पनि त्यो न्युज पुरै आइसक्यो, एनडीटीभी, इन्डिया टाइम्सले दिइसक्यो। अनि बाहिर पनि पुरै छ। यो ट्रम्प पनि पावरमा आउनुभन्दा अगाडि भनेको थियो कि ट्रम्प पावरमा आउँछ भनेर। अनि अस्ति केमिकल उयो भयो नि, युज गर्यो नि सिरियामा, नानीहरू धेरै मरे, मान्छेहरू धेरै मरे। त्यो पनि पहिलाबाटै उसले भनिसकेको थियो कि यस्तो यस्तो हुँदैछ। 13 मेमा चाहिँ अब यो 5वटा देशहरू चाहिँ मिडल इस्टमा आएर चाहिँ धेरै मान्छे मर्छ भन्दैछ। धेरै संसारको झन्डै अब 75% मान्छे मर्छ भन्दैछ त्यो लडाइँमा चाहिँ। एकदमै न्युक्लियर परमाणु हतियार प्रयोग गर्छ भन्छ। अनि उनीहरू त्यो मान्छेको भनाइअनुसार चाहिँ 13 मे चाहिँ के हो? वर्ल्ड वार 3 भनेर चाहिँ त्यो मान्छेले डिक्लेयर गरेको छ। अब हाम्रो बाइबलबाट हेर्दाखेरि चाहिँ हुनु चाहिँ इजिकेल 38 र 39 त्यो लडाइँ हुनु बाँकी नै छ। त्यहाँबाट आर्मगेदनको लडाइँ हुनु बाँकी नै छ। अब आर्मगेदनको लडाइँ कतिखेर हुन्छ भन्दाखेरि ऱ्याप्चर भएपछि 7 वर्षको अन्तमा हुन्छ। अनि यो इजिकेल 38 र 39 मिडल इस्टमा हुने डरलाग्दो लडाइँ छ। त्यो लडाइँ चाहिँ कि त ऱ्याप्चर अगाडि हुन्छ कि त ऱ्याप्चर पछाडि हुन्छ। त्यो कसैले पनि भन्नु सकेको छैन कि ऱ्याप्चर अगाडि हो कि पछाडि हो, निश्चित रूपमा भन्नु सकेको छैन। अब कति बाइबल विद्वानहरूले भन्छ, कतिले भन्छ होइन मण्डली पनि 3.5 वर्षको ट्रिबुलेसनमा त पर्नै पर्छ भन्छ कतिजना। कतिले होइन 7 वर्षको समय सुरु हुनुभन्दा अगाडि नै हामीलाई उठाएर लान्छ भन्छ। है, त्यहाँ 2 प्रकारको विचारहरू आएको छ। अनि हामीलाई थाहा छैन कहिले हुन्छ के हुन्छ। यदि 13 मेमा त्यो प्रकारको घटना हुनु हो भनेदेखि चाहिँ तपाईँ र हामी चाहिँ त्योभन्दा अगाडि चाहिँ यहाँबाट चाहिँ जानुपर्छ। बुझ्नुहुँदैछ? बाइबल अनुसार यदि त्यो झुट्टा हो, परमेश्वरले त्यो कुरालाई रोक्नु भयो भनेदेखि
डराउनु पर्दैन। तर यदि हुने नै हो भनेदेखि पनि हामी डराउनु चाहिँ हुँदैन, किनभने हामी येशूसँग कनेक्टेड छ भनेदेखि हामीलाई परमेश्वर पिताले बचाउनुहुन्छ। आमेन। यो संसारमा बचाउनुहुन्न, हामीले उहाँले उठेर लानुहुन्छ। बुझ्नुहुँदैछ? ऱ्याप्चरमा हामी उठाइ लगिनेछौँ। अनि यो कुराहरू आज बोट र हाँगाको विषयमा कुरा गर्दै गर्दा त्यो आगोमा फालिने कुराहरू पनि आयो। बुझ्नुहुँदै? डरलाग्दो कुरा हो। जस्तो कुनै एउटा हाँगा त्यसको बोटसँग जोडिएको छ, हामी यसरी ख्रीष्टसँग जोडिएका भएर रहन्छौँ भने हामी जिउँदै हाँगाहरू जस्तै हुनेछौँ, जसले फल फलाइ नै रहन्छ। ऋतुमा फल फलाइ नै रहन्छ। जिउँदो हाँगाले चाहिँ फल फलाउँछ, मरेको हाँगाले कहिले पनि फल फलाउँदैन। र जसरी बोटको रसको सञ्चार कम्युनिकेसन हाँगामा हुन्छ, बोटको रसको सञ्चार कम्युनिकेसन चाहिँ हाँगामा हुन्छ। हाँगासँग बोट बात गरि नै रहेको हुन्छ र त्यसलाई जीवित पार्ने कुराहरू तल जराबाट रुखले के गर्छ? हाँगालाई दिइरहेको हुन्छ। हामीलाई जिउनका लागि परमेश्वरले उहाँको जिउँदो वचनहरू दिनुभएको छ। आमेन। अनि त्यो जिउँदो वचन चाहिँ हामीमा रहनुपर्छ। अनि त्यो वचनको आधारमा हामीले के गर्नुपर्छ? आफ्नो जीवनलाई अघि बढाउनुपर्छ। आज्ञा पालन। बुझ्नुहुँदैछ? प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु भनेको आज्ञा पालन। आज्ञा पालन गरेन भनेदेखि हामी बोटसँग अलग हुने सम्भावना छ। फल फलाउनलाई हामीले के गर्नुपर्छ? हामी ख्रीष्टमा रहनुपर्छ। हामी उहाँमा रहँदैनौँ भने केही फल फलाउने छैनौँ। त्यति मात्र होइन, हामी सुकेर जान्छौँ, मर्छौँ, सुकेर मर्छौँ। We will wither and die. हामी सुकेर के हुन्छौँ? मर्छौँ। यदि हामी येशूमा रहेन भने, ख्रीष्टमा रहेन भने। बोट र हाँगाहरूको बारेमा येशूको यस शिक्षा पाउल प्रेरितले दिएको शरीर र अङ्गहरूको शिक्षा जस्तै हो। अब त्यहाँनिर अर्को नयाँ रेभलेसन प्रकाश थप्यो। पाउल प्रेरितले फेरि त्यो कुरालाई अझै गहिरो रूपमा शरीर र अङ्गहरूको बिचमा त्यो रेभलेसन उहाँले ल्याउनु भयो चर्च कोरिन्थीको मण्डलीमा, जहाँ चाहिँ त्यो मण्डलीहरू चाहिँ अलग भइरहेको, एकदमै विभाजित हुन लागेको थियो, भत्किनु आँटेको थियो। त्यहाँ धेरै विभाजनको कुराहरू चलिरहेको थियो। कोही भन्थ्यो म अपोलोसको भन्थ्यो, कोही भन्थ्यो म चाहिँ के अरे पाउलको, कतिले भन्छ म चाहिँ येशूको, म चाहिँ काइफासको भन्थ्यो। बुझ्नुहुँदैछ? त्यहाँनिर विभाजन भइरहेको थियो मण्डलीभित्र। त्यो विभाजन हुने कुराहरू त्यहाँ धेरै देखा परेको थियो। अनि पाउलले कोरिन्थीको मण्डलीलाई 2टा पत्र लेख्नु भयो। त्यो चाहिँ सबै मण्डली चाहिँ एकतामा आउनुपर्छ भन्ने कुरा। अनि पाउलले भने तिमीहरू चाहिँ के हो? येशू ख्रीष्टको शरीर हो। अनि सबै मण्डलीमा भएको भाइ बहिनीहरू सबै के हो? सदस्यहरू हो। हामी एका दुस्रामा के हुनुपर्छ? कनेक्टेड रहनुपर्छ। एउटालाई दुख्दाखेरि सबैलाई दुख्नुपर्छ भन्ने कुरा। बुझ्नुहुँदैछ? तपाईँको कान कसैले चट्टै काटेर लग्यो भने कानलाई मात्रै दुख्दैन, तर तपाईँको शरीरलाई दुख्छ, पुरै शरीरलाई दुख्छ। बुझ्नुहुँदैछ? त्यसैले आज हाम्रो यहाँ चन्दन भाइलाई खाँचो परेको छ भने हामी सबैले के गर्नुपर्छ? हात बढाउनुपर्छ, हेल्प गर्नुपर्छ एका दुस्रालाई। त्यस्तै मण्डलीमा त्यो प्रकारको केही खाँचो देखा पर्यो भने हामी सबैले नै के गर्नुपर्छ? हात बढाउनुपर्छ। त्यही नै हो प्रेम, आज्ञा पालन भन्ने कुरा हामीले हाम्रो जीवनबाट प्रकट गर्नुपर्छ। बुझ्नुहुँदैछ? तर होम चर्चमा धेरै त्यस्तो गिभिङ हार्ट भएको मान्छेहरू प्रभुले राख्नु भएको छ मण्डलीमा। त्यस्तो आज्ञा पालनमा रहनेहरू धेरै छ, मलाई खुसी लाग्छ। बुझ्नुहुँदैछ? दिने कुरामा धेरैजनाले एका दुस्रालाई सहायता गर्नको लागि हात बढाइरहेको छ, बढाइ नै रहनेछ। अनि परमेश्वरले यही कुराहरूबाट उहाँले आफ्नो जीवनमा महिमा दिनुहुनेछ। आमेन। त्यहाँबाट 5 पदमा के भनेछ भने दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा रहो। यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैन। अब यहाँनिर येशूले भन्नुभएछ मबाट अलग भएर तिमीहरूले केही गर्न सक्दैन भन्दैछ। भन्नुको मतलब अङ्गुर फलाउन सक्दैन भन्दैछ। दागको बोटबाट अलग भएर चाहिँ अङ्गुर फलाउन सक्दैन।
दागको बोटको एउटा रहस्य म बताउँछु ल। दागको बोट अङ्गुर। तपाईँ हामी चाहिँ पवित्र आत्माले हामीलाई हाम्रो हाँगाबाट अङ्गुर फले। त्यो चाहिँ के हो? 9वटा फल, पवित्र आत्माको फल। त्यो चाहिँ हाम्रो जीवनमा लटरमसँगले फलेको छ भनेदेखि हाम्रो जीवन चाहिँ अरूको लागि के हुन्छ? आशिष हुन्छ। बुझ्नुहुँदैछ? अङ्गुर टक्क टिपेर खान्छ, कति मिठो रहेछ है, मिठो खालके अङ्गुर फलेछ भन्छ। अनि कतिजनाले त्यसलाई लगेर माटोको भाँडामा हाल्छ, चिनी लगाउँछ, त्यहाँ 5 दिनमा निकाल्छ, ग्राइन्ड गर्छ, जुस बनाउँछ, अनि त्यो जुस पिउँछ। बुझ्नुहुँदैछ? काना सहरमा येशूले दाखरस बनाउनु भयो है, दाखरस। त्यो जुस चाहिँ फेरि त्यहाँ आउने हरेक गेस्टहरूले पिएर बढी बढाइ भएको छ है। बुझ्नुहुँदैछ? अनि जब त्यो प्रकारको काम हाम्रो जीवनमा भयो भनेदेखि बढी बढाइ चाहिँ कसको हुन्छ? अङ्गुरको बोटको बढी बढाइ हुन्छ। त्यो अङ्गुरको रुख कस्तो राम्रो हो। यो अङ्गुरको रुखमा चाहिँ साह्रै अमिलो मात्रै फल्छ भन्छ, त्यसपछि मिठो फल फल्दै रहेछ। यसलाई चाहिँ राख्नुपर्छ, यो अमिलो भएकोलाई चाहिँ ढाल्नुपर्छ भन्छ है। हामी येशू ख्रीष्टसँग अलग्गै रहेर हामीले केही पनि गर्न सक्दैन, तर कतिजनाले गर्छ, गरि नै रहेको छ। तर त्यो सबै कुराको अनन्तसँग के हुन्छ? सरोकारै हुँदैन, कनेक्सनै रहँदैन, अर्थै रहँदैन, अनन्ततासँग अर्थै रहँदैन। हामीले येशूमा नरहेर पनि हामीले सेवाकाई गर्ने कोसिस गर्छौँ भने त्यो सेवाकाईको अर्थ रहँदैन, त्यो सेवाकाई लामो समयसम्म जाँदैन, त्यो सेवाकाई हराउँछ अथवा त्यो सेवाकाई खतम भएर जान्छ। त्यसको स्वर्गसँग अथवा अनन्तसँग त्यसको केही पनि कनेक्सन रहँदैन। बुझ्नुहुँदैछ? त्यसले गर्दा हामीले येशूमा रहेर सानै फल फलायो भने त्यो परमेश्वरको दृष्टिमा ग्रहण योग्य हुन्छ। आमेन। ठुलो सेवाकाई गर्नु पर्दैन, सानै सेवाकाई। कसैलाई चिसो पानी दियो भने त्यो माथि त्यसको के हुन्छ? हिसाब हुन्छ। आमेन। परमेश्वरले भन्नुभएको छ ठुल्ठुलो सेवाकाई गर्नुपर्छ भन्ने छैन। ख्रीष्टबाट हामीलाई अलग गराउने एउटा कुरा मात्र छ। ख्रीष्टबाट हामीलाई अलग गराउने एउटा कुरा मात्र छ। त्यो के हो भन्नुहोस् त? आकर प के हो? पाप। बुझ्नुहुँदैछ? पाप। पाप एउटा रोग अथवा किरा जस्तो, त्यसले फल फलाउँदैन। अनि त्यो हाँगालाई चाहिँ किसानले आएर के गर्छ? हाम्रो किसान भाइ होइन, किसानले आएर, गार्डनरले आएर चाहिँ त्यसलाई छाटिदिन्छ। त्यहाँबाट लगेर सुकेपछि कहाँबाट लगेर चुलामा आगोमा हालिदिन्छ। बुझ्नुहुँदैछ? हामी कुनै पाप पश्चाताप नगरिकन हाम्रो जीवनमा रहन दिन्छौँ भनेदेखि ख्रीष्टसँगको हाम्रो एकता के हुन्छ? अवश्य हराउँछ। येशू ख्रीष्टसँगको एकता हराएर जान्छ, येशू ख्रीष्टसँगको सम्बन्ध हराएर जान्छ। पापले चाहिँ के गर्छ? हामीलाई डिस्कनेक्ट बनाइन्छ। त्यहाँबाट डिस्कनेक्ट भएर के गर्छ? कसैले नदेख्ने कोठामा बसेर गाजा तान्दै अथवा रोटी खाँदै अनि के भन्छ शब्दहरू खाँदै, अनि उसले अब के गर्छ? अब म त प्रभुदेखि टाढा भएको, अब म त पाप गरेर अब यस्तो भयो उस्तो भयो भन्दै बसिरहेको हुन्छ। बुझ्नुहुँदैछ? चर्च पनि जाँदैन, प्रार्थनामा पनि जाँदैन, कहीँ पनि जाँदैन। किन? आफै डिस्कनेक्ट भइहाल्छ पाप गर्नु थाल्यो। पापले चाहिँ परमेश्वर र हाम्रो बिचमा के ल्याउँछ? ठुलो पर्खा, हामीलाई डिस्कनेक्ट गराइन्छ। त्यसले गर्दा पाप गऱ्यो भनेदेखि के गर्नुपर्छ? बाइबलमा के भनेछ? तुरन्तै पश्चाताप गरेर परमेश्वर कहाँ के गर्नुपर्छ? फर्किनुपर्छ। बोर्डसँग फेरि के गर्नुपर्छ? कनेक्टेड हुनुपर्छ। अनि जो बोर्डसँग कनेक्टेड रहन्छ त्यसलाई पापले छुन सक्दैन। तर यदि उसले अबै विचार म टमाटर फलाउँछु भन्ने प्रकारको सोच्न थाल्यो भने बिस्तारै बिस्तारै त्यो डिस्कनेक्ट हुन्छ। बुझ्नुहुँदैछ? बोर्डको महिमा केमा छ? बोर्डको महिमा चाहिँ केमा छ? हजुर, फलमा है, त्यसको फलमा छ। जब त्यसले राम्रो फल, असल फल फलाउँछ भनेदेखि
बोर्डको धेरै महिमा हुन्छ। कसको महिमा अरे? येशूको महिमा चाहिँ हामीले फलाएको अथवा हाम्रो जीवनबाट फलेको फलले चाहिँ येशूको महिमा गर्नेछ। पवित्र आत्मा उहाँले पठाउनु भयो हाम्रो जीवनमा फल फलाउनका लागि, हामीलाई गाइड गर्नका लागि, हामीलाई सल्लाह दिनका लागि, हामीलाई येशूको कुरा सिकाउनका लागि, येशूको कुरा याद दिलाउनका लागि उहाँले परमेश्वरले पवित्र आत्मा पठाउनु भयो। अनि पवित्र आत्माको सहायताले हाम्रो जीवनमा 9वटा फल हामीले लटरमा फलाएका छौँ भनेदेखि के हुन्छ? हाम्रो जीवनलाई देखेर कसको महिमा हुन्छ? येशूको महिमा हुन्छ। बुझ्नुहुँदैछ? मैले एउटा अस्ति चर्च हिस्ट्री, यहाँ इन्डियाको चर्च हिस्ट्री पढ्दै थिएँ। अनि पढ्दाखेरि एकजना व्यक्ति थियो, स्वास भन्ने व्यक्ति, त्यो मान्छे उता डेनमार्कबाट आयो। त्यो व्यक्ति मिसनरी है, एउटा प्रोटेस्टेन्ट मिसनबाट आएको व्यक्ति। उसलाई ट्रान्सफर मिसनबाट बोलाएर उसलाई कहाँ लग्यो भन्दाखेरि त्रिचीमा लग्यो। त्यहाँ कसले लग्यो भने त्यहाँको सरकारको मान्छेहरू अथवा त्यहाँ सेनाहरूले, इन्डियन आर्मीहरूले के लग्यो, उसलाई हायर गरेर त्यहाँ लग्यो। तिमी चाहिँ यहाँ रहनुपर्छ भनेर। किनभने उहाँको सेवा एकदमै राम्रो थियो, सामाजिक थियो। उसले मेडिकली मान्छेलाई हेल्प गर्थ्यो है, दुःखमा परेकोलाई सहायता गर्थ्यो, गरिब दुःखीहरूलाई उसले हेल्प गर्थ्यो, सुसमाचार सुनाउँथ्यो, मान्छेहरूको जीवन परिवर्तन हुन्थ्यो। उसले त अनि धेरै के अरे मुस्लिम र हिन्दूहरूको बिचको लडाइँलाई पनि मिलाएको छ। त्यस्तो व्यक्ति, मिलाप गराउने व्यक्ति, धेरै प्रेमले भिजेको। अनि त्यहाँको त्यो समयको मुस्लिम लिडर र यता हिन्दू लिडरहरूले के भन्थे? ऊ चाहिँ साँचो क्रिस्चियन हो भनेर भन्छ। हिन्दूहरूले गवाई दिन्थे, मुस्लिमहरूले गवाई दिन्थे, यो युरोपियन मान्छे चाहिँ के हो? साँचो क्रिस्चियन। हामीले इन्डियामा एउटै साँचो क्रिस्चियन देख्यो, त्यो चाहिँ स्वाच हो भनेर भन्थ्यो। बुझ्नुहुँदैछ? उसको जीवनमा भएको फलले चाहिँ कसको महिमा हुँदैछ? येशूको महिमा हुँदैछ। आमेन। के हाम्रो जीवनमा येशूको महिमा भएको छ? भन्नुहोस् त, भएको छ कि छैन? सोध्नुहोस् आफैले आफैलाई। अब हामी सिधै आजको वचनलाई हामी यतिमै राख्छौँ। समय धेरै गइसक्यो। अब हाम्रो आज प्रभु भोज छ कि प्रभु भोजमा जाँदै गर्दा हामीले आफूलाई सोचौँ, आफैलाई विचार गरौँ कि आज मेरो जीवनबाट परमेश्वरले फल बनाउँदै हुनुहुन्छ कि आज चर्चदेखि बाहिरको मानिसहरूले के त्यो फलको स्वाद पाउँदैछ? हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। जसले निर्णय गर्नुभएको छ म आज प्रभु भोज लिन्छु, म येशू ख्रीष्टलाई विश्वास गर्छु, येशू मेरो पापको निम्ति मर्नुभयो, क्रुसमा मर्नुभयो, 3 दिनमा म बौडी उठ्नुभयो, यसैले उहाँको मृत्युको सम्झना गर्दै म आज प्रभु भोजमा म सम्मिलित हुन्छु भनेर तपाईँले इच्छा गर्नुभएको छ भनेदेखि तपाईँ आफ्नो स्थानमा खडा हुनुहोस्। अनि खडा हुँदै गर्दाखेरि तपाईँले आफैलाई प्रश्न गर्नुहोस् कि आज साँच्चै नै म येशू ख्रीष्टसँग जोडिएको छु कि छैन? म दागको बोर्डसँग जोडिएको छु कि छैन? यदि जोडिएको छु भनेदेखि मेरो जीवनमा फल फलेको छ कि छैन? यदि फल फलेको छ भनेदेखि चर्चदेखि बाहिरको मान्छेहरूले त्यो स्वाद पाउँदैछ नि? त्यो प्रश्न आफैले गर्नुहोस्। आँखा बन्द गर्नुहोस्। यो समय एकछिन हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय तपाईँ साँच्चै नै दागको बोर्ड हुनुहुन्छ र हामी दागको बोर्डको हाँगाहरू हौँ र हाम्रो जीवनबाट फल फल्नुपर्छ। फल फलाउने काम चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुन्छ। यदि हामी बोर्डसँग कनेक्टेड रह्यो भनेदेखि त्यो सम्भव छ। यदि हामी बोर्डसँग कनेक्टेड रहेनौँ भनेदेखि त्यो असम्भव छ। प्रभु, हामीलाई फल फलाउने क्रममा पवित्र आत्मा तपाईँ हामीसँग काम गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। जब हाम्रो जीवनमा फल देख्नेछ मानिसहरूले, येशूको महिमा हुनेछ। थ्याङ्क यू जिजस। अब हामी प्रभु भोजमा आउँदैछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ महिनामा एकचोटि तपाईँको मृत्युको सम्झना गर्ने, तपाईँ हाम्रो लागि मर्नुभएको हो भन्ने कुरालाई याद दिलाउनका लागि आज हामी प्रभु भोजमा आएका छौँ। यो अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो लागि मर्नुभयो, तपाईँले बगाउनु भएको रगतले हाम्रो पापको प्रायश्चित भएको छ। थ्याङ्क यू जिजस। जब हामी यो रोटी लिनेछौँ, यो रोटी तपाईँको शरीर हो।
जसले हामीलाई जिउन सिकाउँछ। थ्याङ्क यू गॉड। अनि यो कचौराबाट जो हामीले पिउन लागेको दाग रसले येशू तपाईँको रगतलाई सङ्केत गराउँदछ, जुन हाम्रो निम्ति बगेको थियो, हाम्रो पापको निम्ति, हाम्रो पापको प्रायश्चितको निम्ति। अनि रगतबाट आउने हरेक आशिषका कुराहरूलाई हामी यो बिहान रिसिभ गर्दछौँ। चङ्गाई, छुटकारा, उद्धार, आशिषका कुराहरू यो बिहान हामी रिसिभ गर्छौँ येशूको नाममा। तपाईँ कहाँ आउँदैछ रोटी र कचौरा पाउनु भएपछि तपाईँले फर्केर बस्नुहोस्। सबैले पाइसकेपछि हामी एकसाथ हामी लिनेछौँ। स्तुति होस् प्रभुको, जय जयकार। स्तुति होस् प्रभुको, जय जयकार। भुल्ने छैन त्यो दृश्य, प्रभु येशूको कल्वरी बलिने ठाउँमा उनी टाँगिएको। हात पाउन शरीर उनको चोटे चोटे पूर्ण थियो। हात पाउन शरीर उनको चोटे चोटे पूर्ण थियो। मैले जाने ती सबै कारा मेरो अधर्म हो। मैले जाने ती सबै कारा मेरो अधर्म हो। स्तुति होस् प्रभुको, जय जयकार। स्तुति होस् प्रभुको, जय जयकार। भुल्ने छैन म त्यो वचन, भनेको दृश्य, कल्वरी बलिने ठाउँमा गम्भीर प्रेम आउने। पुत्र तेरो अधर्म सबै पापोरी दिइसके। पुत्र तेरो अधर्म सबै पापोरी दिइसके। उद्धार छ तेरो लागि यहाँ, घना येशू अहिले। उद्धार छ तेरो लागि यहाँ, घना येशू अहिले। स्तुति होस् प्रभुको, जय जयकार। स्तुति होस् प्रभुको, जय जयकार। स्तुति होस् प्रभुको, जय जयकार। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ किनभने तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टलाई मेरो अधर्मको निम्ति यो संसारमा पठाउनु भयो। मेरो अधर्मलाई, मेरो पापलाई मेटाउनका लागि उहाँले क्रुसलाई रोज्नु भयो। यदि आज उहाँले त्यो क्रुसलाई नरोज्नु भएको भए मेरो स्थिति
बिग्रेको अवस्थामा हुने थियो, आशा हुने थिएन। तर येशूले रोज्नु भएको कुरालाई जसको कारणले गर्दा आज हामीले उद्धार पाएका छौँ। प्रभु हामी कहिले पनि येशूको मृत्युलाई हामी बिर्सन सक्दैनौँ। येशूले भोग्नु भएको त्यो दुःखलाई हामी कहिले पनि बिर्सिन सक्दैनौँ हाम्रो जीवनमा, किनभने हामी मर्नुपर्ने ठाउँमा येशू मर्नु भएको। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो। हामी पापी छँदा नै तपाईँले आफ्नो पुत्र येशू ख्रीष्टलाई क्रुसमा मर्न दिनुभयो। प्रभु थ्याङ्क यू जिजस। तपाईँको प्रेम कति अपार छ हामीलाई। प्रभु तपाईँको प्रेममा रहन सिकाउनुहोस्, तपाईँसँग रहन सिकाउनुहोस्, तपाईँसँग जिउन सिकाउनुहोस्, तपाईँमा रहेर हाम्रो जीवनमा फल फलाउने क्रममा हामीलाई सफल तुल्याउनुहोस्। प्रभु अनुग्रह गर्नुहोस् येशूको नाम। आमेन। एकसाथ हामी रोटी र कचौरा लिनेछौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, आजको दिनको लागि। तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। तपाईँको भवनमा आएर तपाईँलाई प्रशंसा आराधना चढाउने योग्यता तुल्याउनु भयो। अनि प्रभु हामी हप्ताभरिको लागि हामी तपाईँलाई बिन्ती गर्छौँ, हामीलाई आशिषको कारण बन्न सिकाउनुहोस्। प्रभु हाम्रो जीवनबाट मानिसहरूले त्यो स्वाद, ख्रीष्टको प्रेमको स्वाद चाहिँ लिनुपर्छ। प्रभु हामी प्रार्थना गर्दछौँ हामीलाई तपाईँ येशू ख्रीष्टसँग कनेक्टेड रहेर धेरै फल फलाउने कुरामा हामीलाई सक्षम तुल्याउनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। हाम्रो जीवनमा भएको हरेक कुराले तपाईँको महिमा हुनुपर्छ। तपाईँ येशू ख्रीष्टसँग रहेर मात्र हामीले तपाईँको महिमा गर्न सक्छौँ। येशूमा नरहेर हामीले यदि हाम्रो आफ्नै बल शक्ति, हाम्रो आफ्नै विचार, हाम्रो ज्ञान र बुद्धिले हामीले गर्ने कोसिस गर्छौँ भने प्रभु हामी फेल हुन्छौँ। प्रभु हामी सधैँ नै तपाईँको इच्छामा रहन हामीलाई सिकाउनुहोस्। तपाईँको इच्छालाई पुरा गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्। धन्यवाद सबै कुराको लागि। हामीलाई हप्ताभरि हाम्रो आफ्नो आफ्नो काममा हामीलाई आशिषित तुल्याउनुहोस्। हामीले गरेको कामबाट धेरै मानिसहरू आशिषित बन्न सकोस् भनेर हामी प्रार्थना गर्दछौँ। यात्री गर्नेहरूलाई, सबै यात्रा गर्नेहरू, सबै यात्रीहरूलाई तपाईँ परमेश्वरको चरणमा ल्याउँछ। यो हप्ताभरि धेरैजना घर जाँदै हुनुहुन्छ, सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, सफलता दिनुहोस्, सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस् येशूको नाम। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग र विश्वमा भएको सबै मण्डलीसँग सदा सर्वदा बनेर हुन्छ। जय मसीह।